घुमसुके रोड चुच्चे ढुङ्गा छेउमा वाहन हिँड्ने बाटोको भित्ता घुम पहाड एमटी रोडबाट बगेर आउने झोडा सानो भएको कारण फोहोर मैला धेरै दिनदेखि बुच्चिएकोले सुके रोड वाहन हिँड्ने बाटो नाला बन्द भएर यस बाटो भएर दैनिक रूपमा आउजाउ गर्ने गाडी साधारण आम जनता तथा विद्यार्थीलाई विशेष पानी परेको समयमा धेरै गम्भीर समस्या भोग्नु परिरहेकोले घुमजोड बङ्गलो पिपल्स फोरमले दार्जीलिङ नगरपालिका वार्ड नम्बर 3 का जनप्रतिनिधिलाई यसरी थुप्रिएको फोहोर मैलालाई चाँडो उचित निरीक्षण गरेर यसको समस्या समाधान गरिदिने अनुरोध गरेका छन्। नमस्ते नमस्ते, च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुमसुके रोड यो बाटोदेखि माथि भन्नेलाई यो चाहिँ वार्ड नम्बर 3 पर्छ, म्युनिसिपालिटी वार्ड नम्बर 3। यहाँ चाहिँ फोहोर मैला थुप्रेको धेरै दिन भइसक्यो, यहाँनिर घोडा रहेछ घोडा जानुभयो र यो मैलालाई चाहिँ चाँडै सम्बन्धित विभागहरूले विशेष गरेर नगरपालिकाले चाहिँ यसलाई चाँडै सफा गरिदियोस् भन्ने यहाँबाट हामी निवेदन गर्दछौँ। अहिले जसरी यहाँ हेर्नुहोस् हामी यहाँ देखाउने मैला यो मैलामा त्यहीदेखि एमपी रोडदेखि मैला आइरहेको उताबाट पनि पानी बगेर अहिले हात्ती सुले पानी आउँदैछ, यो पानी सबै मेरो बगर जान्छ, त्यसले गर्दा यो पानी नालीमा बग्नु पर्दैन है। यहाँ चाहिँ घर परिवार रहेछ, यहाँ घर परिवारलाई गाह्रो पहिले कुनै पनि दिनको मैलाले गर्दा यहाँ कुनै घटना पनि घट्नु पर्छ, बाटोमा हिँड्ने ओहोर गर्ने जति पनि स्कुलको नानीहरूलाई यहाँ साह्रो परिरहेको पानी बर्खाको पानी यहाँ जमेर यही ओह्रालो बग्छ, त्यसले गर्दा चाहिँ यो मैलालाई चाहिँ वार्ड नम्बर 3 पर्दछ, म्युनिसिपालिटी वार्ड नम्बर 3 को पार्षदिकाहरूले जो जसरी अहिले कहिले के अरे यहाँ नगरपालिकाको इलेक्सन जितेर जानुभएको छ उनीहरूले चाहिँ यो मैलालाई चाहिँ अहिलेसम्म चाहिँ अनदेखा गरिरहेको छ, देखेको छैन भनौँ न, अब सफाइ नै गरेको छैन, यसलाई चाहिँ झट्ट नै सफा गरिदिएर सफा गरिदियो भने चाहिँ एकदमै राम्रो भएर जानुहुन्छ। र यहाँ मान्छे हिँडुल गर्नेलाई पनि बहुत साह्रो पर्छ, आज यो हामीले एउटा खबर एउटा पायौँ, खबर पाएर हाम्रो घुमजोडको पिपल्स फोरमले यो एउटा आवाज उठाइरहेको छ, झट्ट यो मैलाले नाली पनि सानो, यसले गर्दा चाहिँ भविष्यमा कुनै ठुलो घटना नहोस्, बर्खा लाग्नुभन्दा अगाडि यो झोडाहरू चाहिँ सबै सफा भयो, एकदम राम्रो हुन्छ, यहाँ पनि यो पानी सब मैला हुने गर्दा जान्छ, त्यसले गर्दा यो अर्डर गर्ने विशेष गरेर विद्यार्थी नानीहरूलाई पनि यहाँ साह्रो परिरहेको छ, त्यसले गर्दा चाहिँ यो मैलाको जति मैला छ उफ्रेको माथिबाट आएको मैलाहरू त्यो चाहिँ झट्ट सफा गरिदियोस् भन्ने हामी च्यानलद्वारा चाहिँ च्यानल मार्फत घुमजोडबङ्गलो पिपल्स फोरमद्वारा यो निवेदन गरिँदै आजलाई यो यहाँको स्थलगत भ्रमणको म जानकारी एकदमै समाप्त गरेँ, प्रेस पनि एकदमै समाप्त गरेँ।